सोमबार सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको भवनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। सो क्रममा उहाँले प्रतिनिधि सभा विघटन गर्नुको कारण समेत बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अन्तिम प्रयास असफल भएकाले बाध्यात्मक अवस्थामा प्रतिनिधि सभा विघटन गरेको उल्लेख गर्नुभयो। भवनको उद्घाटनपछि आयोजना गरिएको प्रेस ब्रिफिङमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले 3 वर्षको अवधिमा सङ्घमा 89 नयाँ कानून बनाएको बताउनुभयो। यस अवधिमा संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएको उहाँको भनाइ छ। पहिलो वर्ष सरकार 5 दिनमा एउटा विधेयक मसौदा गरी मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानून 25 कानून संघीय संसदबाट पारित, दर्जनौ विधेयकहरू संघीय संसदमा प्रस्तुत गरे, 4 दर्जनभन्दा बढी नियमावली र गठन आदेशहरू, 3 दर्जन निर्देशिका, कार्यविधि र मापदण्ड जारी गरे। दोस्रो वर्ष 33 नयाँ कानुनहरू निर्माण भए। तेस्रो वर्ष 34 सय, यस अवधिमा कुल 89 नयाँ कानुनहरू निर्माण भए। त्यस्तै प्रधानमन्त्री ओलीले संसदले केही गर्न नसकेपछि प्रतिनिधि सभा विघटन गर्ने बाहेक अरू के गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। साथै उहाँले चुनाव गराउनु भनेको प्रतिगमन नहुने जिकिर समेत गर्नुभयो। चुनाव गराउनु प्रतिगमन हुने भए आगामी 1.5-2 वर्षमा यस्तै प्रतिगमन स्वतः हुने उहाँको भनाइ छ। सरकारलाई काम गर्न दिइएन भने अनि गर्ने के देशलाई अस्वस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने, जनताका बिचमा जान परेन, जनताका बिचमा जाँदा जनादेशका लागि जाँदा यदि प्रतिगमन हुन्छ भने कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नि, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणाली चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै। त्यस्तै गरी घोषित मितिमा चुनाव नहुने भन्दै हिँडेको भन्दै नेकपाको दाहाल नेपाल पक्षले राजनीति गरेको हो कि ज्योतिष शास्त्र अनुसार चलेको हो भन्दै प्रश्न समेत गर्नुभयो। कि मैले अब चुनाव गराउन अब म सधैँ शासनमा बसिरहन्छु भने हल्ला चलाए जस्तै, म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु, निर्वाचन त्यसको तयारीमा लागिरहेका छन्, कुनै हालतमा चुनाव गराउँदैन भनेर उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पल्टाउँछ, जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ उहाँहरू, कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैन। संसदीय दलमा आफू विरुद्ध कुनै टीका टिप्पणी नभए पनि पार्टीभित्रको केही झुण्डले आलोचना गरेको उहाँको आरोप छ। पार्टीभित्रको अस्वस्थ राजनीतिक प्रतिस्पर्धा छिचोल्दै प्रतिनिधि सभा विघटन गरेर देशलाई अस्थिरतातर्फ जानबाट बचाएको उहाँको भनाइ छ। सरकारले पहिलो वर्ष 7%, दोस्रो वर्ष 7% भन्दा माथि आर्थिक वृद्धि दर हासिल गरेको समेत उहाँले बताउनुभयो। कोरोनाको समयमा पनि सरकारको सूझबुझका कारण नेपाली अर्थतन्त्र सकारात्मक अवस्थामा रहेको उहाँको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ।